हेलो एभ्रिवान। आज हामी चाहिँ फोटोसपमा अनुहारको दाग तथा पिम्पल कसरी हटाउने भन्ने कुरा सिक्नेछौँ। त्यसको लागि सबैभन्दा पहिला प्याच टुल युज गर्ने। प्याच टुल युज गरिसकेपछि अप्सन बारमा गएर कन्टेन्ट अवेयर भन्ने अप्सन युज गर्ने। कन्टेन्ट अवेयर अप्सन युज गरिसकेपछि दाग तथा पिम्पलको एरियालाई सिलेक्सन गरेर हल्का ड्र्याग गर्ने राम्रो एरियामा। त्यसपछि यसरी प्रोसेसहरू फलो गर्ने। जुन एकदम हाइलाइटेड छ त्यसलाई मात्र गर्ने, कम्प्लिट राम्रो बनाउनु पर्दैन। र कन्टेन्ट अवेयरले रिप्लेस गर्ने काम गर्छ एक ठाउँबाट अर्को ठाउँलाई। यो गरिसकेपछि लेयर प्यानलमा जाने र डुप्लिकेट गर्ने लेयरलाई दुईवटा लेयर बनाउने। अनि त्यो गरिसकेपछि कन्ट्रोल+I गर्ने इन्भर्ट र मोडमा गएर विविड लाइट युज गर्ने। विविड लाइट युज गरिसकेपछि फिल्टरमा जाने र अदर भन्ने अप्सनमा गएर हाई पास इफेक्ट युज गर्ने। हाई पास इफेक्ट युज गरिसकेपछि आफूलाई कति चाहिन्छ त्यो अनुसार गर्न सक्नुहुनेछ। मलाई चाहिँ 70.5 92 अलि धेरै हुन्छ होला, 92.7 ल। यो गरिसकेपछि एगेन फिल्टर, ब्लर, ग्यास एन्ड ब्लर युज गरेँ। ग्यास एन्ड ब्लर युज गरिसकेपछि यसलाई मेरो 1.2 जति भए पुग्छ मलाई अहिले। तपाईलाई चाहिँ आफूलाई जति चाहिन्छ तपाईहरुको इमेजमा त्यही अनुसार गर्न सक्नुहुनेछ। र ओके गरेँ। त्यसपछि लेयर प्यानलमा गएर म एड लेयर मास्क युज गर्छु। लेयर मास्क युज गरिसकेपछि यसलाई कन्ट्रोल+I इन्भर्ट गर्छु र ब्रस टुल्स युज गर्छु। ब्रस टुल्स युज गरिसकेपछि यसलाई बिस्तारै पेन्ट गर्छु म जहाँ मेरो पिम्पलहरु दागहरु छ त्यही ठाउँमा यसरी ब्रस गर्छु। ब्रस गरिसकेपछि ल हेर्नुस् है त अब फाइनल रिजल्ट। यसरी हाम्रो अनुहारको दाग तथा पिम्पलहरु रिमुभ गर्न सकिन्छ। रियलिस्टिक देखिन्छ यसरी। मतलब सिधै हेलिङ ब्रस, स्पोट हेलिङ ब्रस युज गर्नु भयो भने चाहिँ रियलिस्टिक नदेखिन सक्छ। सो यसरी यो प्रोसेसहरु फलो गर्नु होला। र यसरी नै यस्तै राम्रो भिडियोको लागि लाइक, शेयर तथा फलो गर्न नबिर्सिनु होला। त्यस्तै गरेर हाम्रो अब युट्युब च्यानलमा पनि भिडियोहरु अपलोड हुनेछ। बेसिक देखि एडभान्स सम्मको आउनेछ। स्टार्टिङमा हाम्रो बेसिकका कुराहरु आउनेछ कम्प्लिट फोटोसपको, र त्यस्तै गरेर पछि इलिस्ट्रेटरको पनि आउनेछ र ग्राफिक डिजाइनका कुराहरु पनि धेरै आउनेछ। त्यसको लागि तपाईहरुले सिक्न चाहनुहुन्छ, घरमै बसेर सिक्न चाहनुहुन्छ भने चाहिँ युट्युबमा गएर सब्स्क्राइब गर्न चाहिँ नबिर्सिनु होला।